नमस्कार, म उदय पण्डित। स्वागत छ मेरो च्यानलमा। यो भिडियोमा हामी चाहिँ इनर्जी के हो र यो कति प्रकारको हुन्छ यसको क्लासिफिकेसन बारे हामी बुझ्छौँ। ठीक छ? सो अब हामी स्टार्ट गरौँ। सो इनर्जी भनेको के हो? व्हाट इज इनर्जी? इनर्जी इज द एबिलिटी टु परफर्म वर्क। इनर्जी एउटा के हो? कुनै काम गर्ने सक्ने क्षमता हो। कुनै काम गर्ने क्षमतालाई नै के भन्छौँ हामी? इनर्जी भन्छौँ। एउटा एक्जाम्पल लिऊ। अब सपोज यो एउटा मोटर हो। यो मोटरलाई हामी के दियौँ? इलेक्ट्रिकल सप्लाई दियौँ। ठीक छ? अब यो इनर्जीले, इलेक्ट्रिकल इनर्जीले यसको क्षमता के छ? अब मोटरमा सप्लाई दियो भने यो मोटरलाई रोटेट गर्ने यसको क्षमता छ। मिन्स इलेक्ट्रिकल इनर्जीबाट केमा कन्भर्ट गर्यो? यसलाई मेकानिकल इनर्जीमा। अब यो जुन इलेक्ट्रिकल इनर्जी छ यसको क्षमता के भयो? यो मोटरलाई घुमाउने। अब यो मोटर घुमाउने भयो, त्यो चाहिँ यो काम गर्यो। सो यो इनर्जी, इलेक्ट्रिकल इनर्जीले के काम गर्यो? मोटरलाई घुमाउने काम गर्यो। सो त्यही भएर हामी के भन्छौँ? इनर्जी के हो? एउटा क्षमता हो जसले के गर्छ? कुनै काम परफर्म गर्छ। अब यहाँ चाहिँ अर्को स्टेटमेन्ट के छ? इनर्जी क्यान निदर बी क्रिएटेड अर नर डिस्ट्रोयड, इट क्यान ओन्ली बी ट्रान्सफर्ड अर चेन्ज फ्रम वान फर्म टु एनदर फर्म। यो स्टेटमेन्ट हामीलाई के भन्छ? इनर्जीलाई न त हामी क्रिएट गर्न सक्छौँ न त हामी डिस्ट्रोय गर्न सक्छौँ। यसलाई हामी मात्र के गर्न सक्छौँ? ट्रान्सफर अर चेन्ज गर्न सक्छौँ एक फर्म टु एनदर फर्म। एउटा इनर्जीको फर्मबाट अर्को इनर्जीमा हामी चेन्ज गर्न सक्छौँ। यो स्टेटमेन्टलाई हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्स पनि भन्छौँ। ठीक छ? एनर्जी एक्जिस्ट इन सेभरल फर्म्स लाइक हिट इनर्जी, मेकानिकल इनर्जी, लाइट इनर्जी, इलेक्ट्रिकल अर अदर फर्म्स। ठीक छ? यो इक्जाम्पल्सहरू भयो हाम्रो। यो इनर्जीहरूको फर्म्स छुट्टै छुट्टै धेरै प्रकारको फर्ममा यो भेटिन सक्छ भनेर यो भनिरहेको छ यो स्टेटमेन्टले। लाइक हिट इनर्जी, मेकानिकल इनर्जी, लाइट इनर्जी, इलेक्ट्रिकल इनर्जी, साउन्ड इनर्जी, यो सबै के भयो? इनर्जीको फर्म भयो। ठिक छ? अब एउटा एक्जाम्पलको थ्रु बुझौँ। यहाँ के गरिरहेछ? यो मान्छेले यो स्विचलाई अन गरिरहेछ। ठिक छ? यो बल्बलाई पावर सप्लाई दिनलाई। अब यहाँ के भइरहेछ? अब स्विच हामी अन गर्यौँ। यो बल्बलाई कुन इनर्जी दियौँ हामी? इलेक्ट्रिकल इनर्जी दियौँ। तर अब यसले चाहिँ कुन इनर्जीमा कन्भर्ट गरिदियो? यो लाइटमा कन्भर्ट गरिदियो। ठिक छ? सो यहाँ के काम गर्यो? इलेक्ट्रिकल इनर्जीले लाइट दिन काम गर्यो यो बल्बलाई सप्लाई दिएर। यहाँ इनर्जी क्रिएट भएको होइन, यो इलेक्ट्रिकल इनर्जीलाई हामी कुन इनर्जीमा ट्रान्सफर्म गरेको? लाइट इनर्जीमा। सो एउटा सानो यो इक्जाम्पल हो। अब यो यसको क्लासिफिकेसनतिर लागौँ। यो कति टाइप्सको हुन्छ हाम्रो इनर्जी? यसको टाइप्सको कुरा गर्दाखेरि यो दुई प्रकारको हुन्छ हाम्रो इनर्जी सोर्सेस। ठिक छ? एउटा भयो रिन्युएबल इनर्जी अनि अर्को भयो नन रिन्युएबल इनर्जी। अब रिन्युएबल इनर्जीमा हाम्रो कुन कुन सोर्सेसहरू पर्छ? यसमा चाहिँ हाम्रो सोलर, विन्ड, बायोमास, टाइडल ओसियन, हाइड्रो वाटर, जियोथर्मल, यो सबै कुनमा पर्छ? हाम्रो रिन्युएबल इनर्जी सोर्सेसमा पर्छ। अब नन रिन्युएबल इनर्जी सोर्सेसमा के पर्छ? यसमा चाहिँ हाम्रो कोइल, जुन कोइला हुन्छ त्यो, ओइल, तेल भयो, न्युक्लियर, नेचुरल ग्यासेसहरू भयो, यो सबै हाम्रो कुनमा पर्छ? यो नन रिन्युएबलमा। अब दुईटै इनर्जी सोर्सको बारेमा वान बाई हामी डिस्कस गर्छौँ। पहिला हामी रिन्युएबलबाट स्टार्ट गरौँ। सो रिन्युएबल इनर्जी खासमा के हो? रिन्युएबल इनर्जी सोर्सेस. So renewable energy sources are those resources that can be renewed naturally over a time. Simply बुझ्दाखेरि रिन्युएबल इनर्जी सोर्स के हो? जुन इनर्जीलाई हामी रियुज गर्न सक्छौँ, जुन हाम्रो कहिले पनि सकिँदैन,
यो नेचुरली आफै रिजनरेट हुन्छ, रिन्युड हुन्छ। त्यो इनर्जीलाई नै हामी के भन्छौँ? रिन्युएबल इनर्जी भन्छौँ। सो रिन्युएबल रिसोर्सेस क्यान बी इजिली रिन्युड बाई नेचर। सो यो हामीलाई चाहिँ यसलाई रिन्युड गर्नु पर्दैन, यो बाई नेचर नै आफै रिन्यू हुन्छ। एन्ड इट इज क्लिन इनर्जी। यसलाई हामी क्लिन इनर्जी पनि भन्छौँ। यो इनर्जीलाई हाम्रो इन्भाइरोमेन्टललाई, हाम्रो वातावरणलाई प्रदूषण गर्दैन। ठिक छ, त्यही भएर यसलाई हामी क्लिन इनर्जी भन्छौँ। तर हाम्रो नन रिन्युएबल इनर्जीबाट हाम्रो जति स्मोकहरू अरू पनि टक्सिक ग्यासेसहरू पनि निस्किन्छ। त्यही भएर त्यो हाम्रो इन्भाइरोमेन्टललाई त्यो पल्युट गर्छ, प्रदूषित पार्छ। त्यही भएर हामी रिन्युएबल इनर्जीलाई के भन्छौँ? क्लिन इनर्जी, इभन इन्भाइरोमेन्टली फ्रेन्डली पनि भन्छौँ यसलाई। अब यसको इक्जाम्पलको कुरा गर्दाखेरि रिन्युएबल इनर्जीको यसमा चाहिँ एयर भयो, वाटर, सोलर इनर्जी, जियोथर्मल इनर्जी, बायोमास, इटिसी। सो यो सबै हाम्रो के को इक्जाम्पल हो? रिन्युएबल इनर्जी सोर्सेसको। अब यो जुन हाम्रो यसको रिसोर्सेसहरू छ, जस्तै एयर, सोलर, वाटर, यो सबै हामी कसरी हामी युज गर्न सक्छौँ? यो डेली लाइफले यो इनर्जीले हामी कसरी काम पर्फर्म गराउन सक्छौँ, कुन काम पर्फर्म गराउन सक्छौँ, त्यो चाहिँ अब वन बाई हामी हेरौँ। सो पहिला चाहिँ हामी सोलर इनर्जीबाट स्टार्ट गरौँ। सो सोलर इनर्जी के हो? द इनर्जी द्याट वी गट फ्रम सन इज कल्ड सोलर इनर्जी। जुन इनर्जी हामी सूर्यको प्रकाशबाट लिन्छौँ त्यो इनर्जीलाई नै हामी के भन्छौँ? सोलर इनर्जी। ठिक छ, अब यो चाहिँ हामी केमा युज गर्छौँ? इट इज युज टु कुक फुड विथ द हेल्प अफ सोलर कुकर, हिट द वाटर, स्ट्रीट लाइट, वाटर पम्प फर इरिगेटिङ द फिल्ड एन्ड जेनेरेट द इलेक्ट्रिसिटी। ठिक छ, यो सबै हामी खाना बनाउनलाई पनि युज गर्छौँ। यो सोलर कुकरको मद्दतले वाटरलाई पनि हिट गर्छौँ। हामी अब्जर्भ गर्न सक्छौँ हाम्रो घरको छतमाथि चाहिँ अहिले युज गरेर हुन्छ यो सोलर हिटरहरू पनि युज गर्छ, जुन वाटरलाई हिट गर्नलाई सूर्यको प्रकाशले। अर्को चाहिँ हाम्रो स्ट्रीट लाइट, जुन स्ट्रीट पोलमाथि चाहिँ हाम्रो सोलर लागेको हुन्छ, त्यो सोलरबाट नै हामी के गर्छौँ? स्ट्रीट लाइट जलाउँछौँ, एलइडी लाइटहरू। अर्को चाहिँ हाम्रो खेतमा चाहिँ हामी वाटर पम्प युज गर्छौँ, त्यो वाटर पम्प हाम्रो सोलर प्यानलबाट चलाउँछौँ इरिगेटिङ सिँचाइको लागि। अर्को चाहिँ फाइनली हामी इलेक्ट्रिसिटी जेनेरेट गर्छौँ। यो अब यहाँ चाहिँ एउटा इक्जाम्पल हेरौँ। यो पहिला इलेक्ट्रिसिटी कसरी हाम्रो जेनेरेट भइरहेछ यो सोलर प्यानलबाट। खासमा यो सोलर प्यानल जुन छ नि, यो फोटोभोल्टेइक सेल हो। अब यो सबै एक ढिक्का बनेर यो सबै सिरिजमा कनेक्ट भएर यो सबै कम्प्लिट यो प्यानल बनेको। ठिक छ, यो सोलर प्यानल भयो। अब यो कसरी काम गर्छ? जब हाम्रो सूर्यको प्रकाश रेडिएसन जब हाम्रो सोलर प्यानलमाथि खस्छ, त्यसपछि यो सोलरले डिसी भोल्टेज जेनेरेट गर्छ। ठिक छ, अब यो डिसी भोल्टेज हामी डिसी युज गर्न, अब डिसी लोड छ भने डिसी डाइरेक्ट युज गर्ने छैन भने हामी फेरि के गर्नु पर्यो? एसीमा कन्भर्ट गर्नु पर्यो। एसीमा कन्भर्ट गर्नलाई के गरेछ? यहाँ इन्भर्टर युज गरेछ। अब इन्भर्टरले के काम गर्छ? यो डिसी भोल्टेज जेनेरेटरलाई एसीमा कन्भर्ट गर्छ अनि यो मिटरिङलाई दिन्छ। अब यो मिटरिङले सबै यहाँ चाहिँ यसको प्यारामिटरहरू सबै नोट गर्छ, यो मेजर गर्छ। जस्तै अब कति भोल्टेज हो, कति पावर भयो जेनेरेटिभ, अनि इनर्जी कति जेनेरेट गर्यो, यो सबै चाहिँ यो यसले मोनिटर गर्छ। त्यसपछि यो फाइनली यता लोडतिर दिएछ अनि त्यसपछि यो फेरि यो डिस्ट्रिब्युसन लाइनलाई दिएर यो कन्ज्युमर्सतिर लान्छ। या हाम्रो केसमा चाहिँ यदि ग्रिड कनेक्टेड सोलर प्रोजेक्ट छ भने, सोलर पावर प्लान्ट छ भने त्यसमा चाहिँ के गर्छौँ? हामी एनईएको सब स्टेसनलाई दिन्छौँ। यो एनईएलाई चाहिँ हामी बेच्छौँ यदि प्राइभेटाइजेसन छ भने हाम्रो। ठिक छ, अर्को यो चाहिँ एउटा ग्रिड कनेक्टेड सोलर पावर प्लान्टको एउटा यो प्रोटोटाइप हो, यो मोडल हो। अफ ग्रिडहरूमा चाहिँ हामी सानो सानो घरमा युज गर्छौँ, सानो अफिसको लागि युज गर्छौँ, इरिगेसन पर्पसको लागि युज गर्छौँ, त्यो अफ ग्रिड सोलर पावर प्लान्ट भयो। ठिक छ, अब अर्को चाहिँ हाम्रो भयो यो जुन छ वाटर पम्प, इरिगेटिङ वाटर पम्प। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो हाम्रो सोलर प्यानलबाट यो चलिरहेछ अनि यो इरिगेट गरिरहेछ यहाँ।
सो यो सोलर प्यानलले हाम्रो यो पम्पलाई चलाइरहेछ। अर्को इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ, यो स्ट्रीट लाइट हो। यो स्ट्रीट लाइटलाई, यो एलईडी स्ट्रीट लाइट हो, यो सोलर प्यानलले चलाइरहेछ। यो सोलर प्यानलले के गर्छ, यहाँ खासमा ब्याट्री पनि हुन्छ, चार्जर हुन्छ। यो दिनमा चाहिँ के गर्छ, यो सोलर प्यानलले यो ब्याट्रीलाई चार्ज गर्छ। अनि यो अटोमेटिक छ भने यो एलडीआर लागेको हुन्छ, लाइट डिपेन्डेन्ट रेजिस्टर जुनलाई भन्छौँ अटोमेटिक गर्नलाई। यदि बेलुका भएपछि अब के हुन्छ, आफै अटो चाहिँ अन हुन्छ, यो ब्याट्रीबाट अपरेट हुन्छ राति। सो दिनमा चाहिँ यो सोलर प्यानलले ब्याट्रीलाई चार्ज गर्छ, राति चाहिँ यो ब्याट्रीबाट यो जल्छ। सो ओभरअल यसरी चाहिँ हाम्रो युजहरू भइरहेको हुन्छ। तर म चाहिँ पछि के गर्छु, जुन छ नि सबै यो सोलर पावर प्लान्ट र हाइड्रो पावर प्लान्ट, विन्ड पावर प्लान्ट र थर्मल पावर प्लान्ट, यो सबैको बारेमा वान बाई हामी डिस्कस गर्छौँ। सोलर पावर प्लान्ट र हाइड्रो पावर प्लान्टको बारेमा हामी विस्तृत रूपमा पछि हामी डिजाइनिङ फेजदेखि नै म स्टार्ट गर्छु यसको सिरिज, ठिक छ। अर्को इनर्जी हाम्रो हो विन्ड इनर्जी। सो विन्ड इनर्जी के हो? विन्ड इनर्जी refers to the process of creating electricity using the wind or air flow that occurs naturally in the earth atmosphere. So wind energy के हो? जुन एयर फ्लो हाम्रो नेचुरली अकर्स हुन्छ अर्थ एटमोस्फियरमा, यसबाट हामी चाहिँ के गर्छौँ, यो एयरको फ्लोबाट हामी इलेक्ट्रिसिटी जनरेट गर्छौँ। यो विन्ड इनर्जीबाट हामी के काम गराउन सक्छौँ, इलेक्ट्रिसिटी जनरेट गराउन सक्छौँ। इभेन हाम्रो पहिला चाहिँ हाम्रो ग्राइन्डरहरू जुन थियो, चक्कीहरू, आटा चक्कीहरू, त्यो पनि विन्ड मिलहरू थियो पहिलाको। यो सबै केबाट हाम्रो चल्थ्यो, विन्डबाट। सो इट इज युज्ड फर ग्राइन्डिङ ग्रेन, पम्पिङ वाटर एन्ड जनरेट दि इलेक्ट्रिसिटी। सो यो सबै हाम्रो ग्राइन्डिङ ग्रेन, दानाहरू जति छ अन्नबालीहरू सबैलाई ग्राइन्डिङ गर्नलाई त्यो युज गर्थ्यौँ। अनि पम्पिङ वाटर पनि यसबाट नै, विन्डबाट चलाएर नै पम्प गर्थ्यौँ, वाटर निकाल्थ्यौँ अनि इलेक्ट्रिसिटी जनरेट गर्थ्यौँ। यहाँ चाहिँ यो विन्ड पावर प्लान्टको हो, जुन जसबाट हामी के गर्छौँ, इलेक्ट्रिसिटी जनरेट गर्छौँ। यहाँ के छ, यहाँ हाम्रो खासमा यो चाहिँ विन्ड टर्बाइन हो, ठिक छ। यो ब्लेड भयो, यो हब भयो। अनि यो भित्र चाहिँ हाम्रो, यहाँ चाहिँ हाम्रो अल्टरनेटर जुन जेनेरेटर छ, जुन लागेको हुन्छ यो टपमा। यो बिचमा चाहिँ यो विन्ड टर्बाइन र जेनेरेटरको बिचमा चाहिँ हाम्रो के हो, गियर बक्स हो। दुवैलाई कपल गराएको छ, कपलिङ गराएको छ, ठिक छ। अनि यो तलतिर हाम्रो यो पावर कन्भर्टर हो, कन्ट्रोलर हो, ठिक छ। अनि यहाँ चाहिँ हाम्रो ट्रान्सफर्मर हो, यो प्रोटेक्सन सिस्टम, प्रोटेक्सन डिभाइस हो भनौँ न। यो ब्रेकर्सहरू भयो, सिटिपिटी भयो, यो सबै। अनि फाइनली ग्रिडमा दिएको छ। अनि इभेन यहाँ चाहिँ ब्याट्री स्टोरेज सिस्टम पनि राखेको छ। सो इनकेस विन्डको फ्लो कम भयो या इनकेस केही भयो भने ब्याकअपको लागि, इमर्जेन्सी ब्याकअपको लागि यो ब्याट्री स्टोरेज सिस्टम पनि यहाँ राखेको छ। अब यो काम कसरी गर्छ, सिम्पली के हो, एयरको फ्लो आइरहेछ भने एयरको फ्लोबाट के हुन्छ, यो टर्बाइन रोटेट गर्छ, विन्ड टर्बाइन। अब यो रोटेट भयो भने के भयो, यो मेकानिकल इनर्जी, रोटेसनल मेकानिकल इनर्जी यो जेनेरेट गर्यो। फाइनली यसको साफ्ट, जेनेरेटरको साफ्टसँग यो कनेक्ट छ। अनि कनेक्ट छ भने त्यो जेनेरेटरको रोटर पनि यसलाई रोटेट गर्छ। अब त्यो रोटेसन गर्दाखेरि फाइनली यो जेनेरेटरले के गर्छ, इलेक्ट्रिसिटी जनरेट गर्छ। अब त्यो इलेक्ट्रिसिटी फाइनली हाम्रो ट्रान्सफर्मरमा जान्छ। अब पावर ट्रान्सफर्मर, स्टेप अप ट्रान्सफर्मर छ भने यसलाई स्टेप अप गर्छ। अनि फाइनली हाम्रो यो सब स्टेसन, यो प्रोटेक्सन डिभाइसहरू छ, फाइनली हामी ग्रिडमा कनेक्ट गरिदिन्छौँ। अनि यो कन्ट्रोलर छ, यहाँबाट मोनिटरिङ गर्न सक्छौँ हाम्रो यो विन्ड पावर प्लान्टको के स्ट्याटस छ भनेर। भोल्टेजहरू, करेन्टहरू, अरू मेकानिकल इक्विपमेन्ट्सहरू सबै चाहिँ योसँग रिलेट छ भने यो सबै चाहिँ यहाँबाट हामी मोनिटर गर्न सक्छौँ। अनि यो प्यारलली हाम्रो ब्याट्री स्टोरेज छ, यहाँ पनि चार्ज भइरहेको हुन्छ, यही पावरबाट हाम्रो भइरहेको हुन्छ। सो ओभरअल चाहिँ यसरी नै काम गर्छ। अब अर्को इनर्जीतिर लागौँ, जुन चाहिँ हाम्रो हो हाइड्रो इनर्जी। अब हाइड्रो इनर्जी, यो हाइड्रो इनर्जीबाट हामी के गर्न सक्छौँ। सो वाटर फ्लोइङ इन्टु द रिभर or water stored in the dam is the source of hydro energy.
हाम्रो नदीमा चलिरहेको पानी त्यो चाहिँ हाम्रो हाइड्रो इनर्जी हो, त्यो हाम्रो हाइड्रो इनर्जीको सोर्स हो। अर्को चाहिँ यदि कुनै पानीलाई ड्याम बनाएर त्यहाँ स्टोरेज गरेको छ भने त्यो पानी पनि के हो, हाम्रो हाइड्रो इनर्जी हो। सो यो दुईटै के हो, हाम्रो सोर्स अफ हाइड्रो इनर्जी। हाइड्रो इनर्जी इज युज टु कन्भर्ट इट इन्टु इलेक्ट्रिसिटी। यसले के गर्छ, यो हाइड्रो इनर्जीबाट हामी इलेक्ट्रिसिटी जनरेट गर्न सक्छौँ। अब यो चाहिँ हाम्रो एउटा हाइड्रो पावर प्लान्ट हो, मेन यसको युजेज यो इलेक्ट्रिसिटी जनरेट गर्नलाई। अरूहरू पनि पहिला हाम्रो वाटर मिल्सहरू हुन्थ्यो, वाटरबाट चाहिँ हाम्रो मिल्सहरू चलाउँथ्यो, त्यो सबै भयो यो युजेसहरू। अब हामी चाहिँ यहाँ मेन फोकस गरौँ इलेक्ट्रिसिटी कसरी जनरेट गर्छौँ। यो चाहिँ मेन हाम्रो हाइड्रो पावर प्लान्टमा युज गर्छौँ। सो यो जेनरल हाम्रो लेआउट हो हाइड्रो पावर प्लान्टको। यसमा के कम्पोनेन्ट हुन्छ म ओभरभ्यू भनिरहेको छु अहिले। सो यो चाहिँ हाम्रो रिजर्भोयर भयो, ठिक छ। यहाँ चाहिँ हाम्रो ड्याम भयो, यो पार्ट चाहिँ ड्याम भयो। अनि त्यसपछि यो हाम्रो गेट भयो, ठिक छ। अनि यहाँ स्क्रिनिङ छ, यो पेन स्टकतिर पानी आउनलाई, यो चाहिँ स्क्रिनिङ गर्नलाई यो रिजर्भोयरको पानीलाई। अनि त्यसपछि हाम्रो पावर हाउसतिर आउँदाखेरि यो भित्र हाम्रो चाहिँ जेनेरेटर हुन्छ। अनि यो जेनेरेटरसँग कपल्ड जुन हुन्छ, यो जुन हुन्छ टर्बाइन हुन्छ। अनि टर्बाइन मुनि चाहिँ हाम्रो टेल रेस हुन्छ। अनि फाइनली हाम्रो फेरि तलतिर आफ्टर बेमा तलतिर हाम्रो नदीतिर जान्छ। अनि यता चाहिँ हाम्रो ट्रान्समिसन लाइनको पार्ट भयो, जब इलेक्ट्रिसिटी जनरेट भएर यो पावर ट्रान्सफर्मरमा जान्छ। अनि यहाँबाट फेरि स्टेप अप गरेर फेरि हाम्रो ट्रान्समिसन लाइनमा जान्छ। अनि फाइनली यो हाम्रो सब स्टेसनतिर जान्छ। अब यो काम कसरी गर्छ, इनिसियली के गर्छ, यो हाइड्रो जुन यहाँबाट पानी फ्लो भएर यो पेन स्टक भएर आउँछ यो प्रेसरमा। अनि यसले के गर्छ, टर्बाइनलाई हिट गर्छ। टर्बाइनलाई हिट गरेपछि यसले टर्बाइनलाई के गर्छ, अब घुमाउँछ। अब यहाँ के गर्यो, टर्बाइनले मेकानिकल रोटेसनल इनर्जी जनरेट गर्यो। अब यो टर्बाइन यो जेनेरेटरको साफ्टसँग, रोटर साफ्टसँग के गरेछ, यो कपल्ड हो। अब यो टर्बाइन अब रोटेट गर्यो भने के हुन्छ, हाम्रो जेनेरेटरको रोटरलाई पनि रोटेट गर्छ। अनि फाइनली के गर्छ, जेनेरेटरले इलेक्ट्रिसिटी जनरेट गर्छ। अनि जुन यो पानी आइरहेको पेन स्टक अनि हिट गरिसकेको पानी फेरि यो टेल रेस भएर हाम्रो फेरि नदीमा तलतिर मिसिन्छ। अनि यो जुन जनरेट भएको इलेक्ट्रिसिटी जनरेट भएको जेनरली हाम्रो 11 केबीमा जनरेट हुन्छ। त्यो चाहिँ अब यो पावर ट्रान्सफर्मरबाट, यो स्टेप अप पावर ट्रान्सफर्मर हो, जसले के गर्छ 11 केबीलाई 220 केबी 132 केबीमा स्टेप अप गरेर फाइनली यो ट्रान्समिसन लाइनलाई कनेक्ट गर्छ। अनि फाइनली हाम्रो सब स्टेसन, प्राइमरी सब स्टेसन, सेकेन्डरी सब स्टेसन, डिस्ट्रिब्युसन सब स्टेसन, अनि फाइनली हाम्रो कन्ज्युमरतिर यही हाम्रो पावर जेनेरेटर पावर यो इलेक्ट्रिसिटी जनरेट भएको पुग्छ हाम्रो त्यहाँसम्म। सो ओभरअल यसरी नै हाम्रो हाइड्रो पावर प्लान्ट काम गर्छ। अब अर्को इनर्जी हो हाम्रो बायोग्यास इनर्जी। सो बायोग्यास इज अ टाइप अफ फ्यूल व्हिच इज मिक्सचर अफ ग्यासेस सच एज मिथेन, कार्बन डाइऑक्साइड, hydrogen, etc., which is obtained by the decomposition of animal and plant wastes like animal dung with the help of microorganism in the presence of water. So यो इनर्जी हाम्रो के हो, खासमा हाम्रो जति अर्ग्यानिक वेस्टेजहरू हुन्छ, जस्तै एनिमल अर प्लान्ट वेस्टेज, भेजिटेबलहरूको वेस्टेज, जस्तै गोबरहरू भयो, त्यो सबैको जुन एउटा मिक्स, जुन यो सबैको एउटा मिक्सर ट्याङ्कमा राख्छ। अनि फाइनली त्यो डाइजेस्टर ट्याङ्कमा राखेर एनारोबिक कन्डिसनमा त्यसलाई चाहिँ हामी मिक्सअप गर्छौँ। एनारोबिक कन्डिसन भनेको त्यो अक्सिजनको अब्सेन्टमा त्यो हामी गर्छौँ।
त्यो ब्याक्टेरियल फेरि त्यो हाम्रो यो फाइनली हाम्रो मिथेन ग्यासमा यो मिथेन ग्यासहरू कार्बन डाइअक्साइडहरू यो सबै यो जेनेरेट गर्छ यो बायोग्यास इनर्जी हाम्रो यो एउटा लेआउट हेर्दाखेरि इट इज युज एज अ फ्युल इन ग्यास स्टोभ एन्ड अल्सो प्रोड्युस इलेक्ट्रिसिटी यो चाहिँ हामी खाना बनाउनलाई पनि युज गर्छौँ यो ग्यासलाई इभन हामी इलेक्ट्रिसिटी प्रोड्युस पनि गर्छौँ यसको सहायताले अनि फाइनली यसको वेस्टेज जुन बचेको हुन्छ यसको सलरी जुन हुन्छ स्लजेसहरू जुन हुन्छ त्यसबाट हामी मलहरू पनि बनाउन मिल्छ त्यो चाहिँ अर्ग्यानिक मल पनि हामी भन्छौँ अर्ग्यानिक फर्टिलाइजर जुन हाम्रो खेतहरूमा राख्छौँ त्यो हाम्रो फर्टिलाइजर बढाउनलाई फर्टिलाइजर क्यापेसिटी बढाउनलाई बिउहरूको यहाँ चाहिँ एउटा सिम्पल लेआउट हो यहाँ के गरेको छ बायोग्यास फिड स्टक प्री स्टोरेज ट्याङ्क हो यसमा चाहिँ हामी यो सबै अर्ग्यानिक वेस्टेजहरू राख्छौँ काउ ड्याङ एनिमल वेस्टेज यसमा चाहिँ यो सब्ट्र्याक्ट मिक्सिङ ट्याङ्क हो यसमा नै हामी के गर्छौँ अर्ग्यानिक वेस्टेजहरू राख्छौँ गोबर र भेजिटेबल्सहरू जुन वेस्टेज आएको हुन्छ त्यो सबै यसमा राख्छौँ यो मिक्सिङ ट्याङ्कमा अनि यसमा मिक्सिङ भएपछि फेरि यसमा हाम्रो फाइनली डाइजेस्टर ट्याङ्कमा जान्छ अनि यसमा एनारोबिक डाइजेसन त्यो डिकम्पोजिसन हुन्छ नि यसमा अनि यसबाट फाइनली हाम्रो यो माथि जुन हुन्छ यो मिथेन ग्यास कलेक्ट हुन्छ यसमा अनि यो मिथेन ग्यास यहाँ जान्छ यहाँ भल्भ राखेको छ यो फाइनली हाम्रो यो बायोग्यास अपरेटेड जेनेरेटर हुन्छ यो ग्यासबाट हाम्रो जेनेरेटर फाइनली चल्छ अनि त्यो जेनेरेटरले हाम्रो के गर्छ यो इलेक्ट्रिसिटी जेनेरेट गर्छ अनि यतातिर स्लजेसहरू जुन हुन्छ यो डाइजेस्टर ट्याङ्कमा गएर फेरि त्यो स्लजेसहरू यहाँ चाहिँ यहाँबाट हामी यो उसको मल चाहिँ यहाँबाट बनाउन सक्छौँ यसबाट चाहिँ हामी मल बनाउन सक्छौँ सो यो ओभरअल चाहिँ हाम्रो बायोग्यास प्लान्ट कसरी काम गर्छ त्यो हाम्रो भयो अब यो जियोथर्मल इनर्जी अर्को सो यो जियोथर्मल इनर्जी के हो हाम्रो जियोथर्मल इनर्जी इज heat stored in earth crust and being used for electric generation and also for direct heat application. So यो जियोथर्मल इनर्जी हो यो हाम्रो खासमा अर्थको भित्र हुन्छ यो हिट स्टोर्ड भएको एरिया हो सर्फेस हो जहाँबाट हामी के गर्छौँ स्टिम जेनेरेट गरेर फाइनली त्यसबाट हामी इलेक्ट्रिसिटी जेनेरेट गर्छौँ इभन हामी डाइरेक्ट वाटर पनि हिट गर्छौँ हिटिङ पर्पसको लागि हामी युज गर्छौँ ठीक छ यो चाहिँ हाम्रो जियोथर्मल पावर प्लान्टको लेआउट हो अब यो कसरी इलेक्ट्रिसिटी जेनेरेट गर्छ यो जुन छ नि हाम्रो यो जमिनको लेभल भयो अनि यो तल जुन छ यही हो हाम्रो यो हिटेड एरिया जहाँ चाहिँ हाम्रो अर्थको भित्र चाहिँ हिट स्टोर्ड एरिया त्यो एरियामा पानी पनि छ त्यो खासमा ठीक छ अब यहाँ एउटा पाइप यो हट वाटर पाइप जुन छ नि यहाँ चाहिँ यहाँबाट यो हट वाटर जुन छ माथि जान्छ अनि यसमा चाहिँ यो हिट एक्सचेन्जर या स्टिम जेनेरेटर हो यहाँबाट के हुन्छ स्टिम जेनेरेट भएर फाइनली के गर्छ यो टर्बाइनमा हिट गर्छ यो स्टिम टर्बाइनमा अनि यसबाट के छ जेनेरेटर कपल्ड छ यसको रोटरबाट अनि अब यो स्टिमलाई चाहिँ यो स्टिमबाट यो टर्बाइन के गर्छ मेकानिकल इनर्जी प्रोड्युस गर्छ जुन हो रोटेसनल अब यो टर्बाइनले पनि यसको जेनेरेटरलाई पनि के गर्छ जेनेरेटरको रोटरलाई रोटेट गर्छ अनि फाइनली के गर्छ जेनेरेटरले यो जुन हाम्रो जियोथर्मल इनर्जी थियो त्यसलाई चाहिँ यो टर्बाइनले मेकानिकल इनर्जीमा कन्भर्ट गर्यो अनि फाइनली यो जेनेरेटरले मेकानिकल इनर्जीबाट इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरेर फाइनली हाम्रो कहाँ दियो यो ट्रान्समिसन लाइनमा अनि त्यसपछि यो फेरि उता हाम्रो कहाँ जान्छ हाम्रो सब स्टेसन या कन्ज्युमर्सतिर यो फाइनली अनि जुन यसबाट स्टिम आएको यो टर्बाइनको मुनिबाट जुन छ यो पाइप यो आएको स्टिमलाई फेरि के गर्छ यो कन्डेन्सेट गर्छ यो मतलब चिसो बनाउँछ त्यसलाई ठन्डा पार्छ केबाट कुलिङ टावरबाट अब कुलिङ टावरमा यहाँ जान्छ यो स्टिम अनि फेरि यसलाई कन्डेन्सेट गरेर फेरि यो
इन्जेक्सन वेलबाट फेरि यो अर्थको त्यही जुन छ हिटेड स्टोर एरिया त्यसमा पठाउँछ अनि यही रिपिट भइरहेको हुन्छ, यही साइकल रिपिट भएर यसरी नै हाम्रो जियोथर्मल पावर प्लान्ट काम गर्छ। अब अर्को जुन छ हाम्रो टाइडल इनर्जी हो। यो खासमा समुद्रतिर हाम्रो जुन आइरहेको हुन्छ वेभ, त्यसलाई नै हामी के भन्छौँ, टाइडल इनर्जी। सो टाइडल इनर्जी इज पावर्ड बाई द नेचुरल राइज एन्ड फल अफ ओसियन टाइड्स एन्ड करेन्ट्स। जुन समुद्रमा जुन हुन्छ या कुनै ओसियन भनौँ, त्यही समुद्र, त्यहाँ जुन पानीको सतह बढ्छ र घट्छ, त्यो चाहिँ हाम्रो के हो, खासमा त्यही हाम्रो चाहिँ ओसियन टाइड्स हो। ठिक छ। अब यसबाट हामी के गर्न सक्छौँ, अब यसबाट चाहिँ हामी कसरी इलेक्ट्रिसिटी जेनेरेट गर्न, सिम्पल लेआउट हो हाम्रो टाइडल पावर प्लान्टको। सो यसमा चाहिँ हाम्रो के छ, यहाँ यो टर्बाइन टनेल भयो। ठिक छ। यहाँ चाहिँ यो टर्बाइन भयो, यो अल्टरनेटर हो, अनि टाइडल ब्यारेज हो, अनि यो खासमा गेट हो, अनि यो चाहिँ हाम्रो यो माथिको यो खासमा सेक्सनल भ्यू हो, यो रोड हो। अनि यसमा के हुन्छ हाम्रो, अब सिम्पली बुझ्दाखेरि यदि समुद्रको त्यो टाइड्स वेभ आयो भने, यताबाट आयो भने इन्कमिङ, यता मानौँ यो एरियामा समुद्र छ, यताबाट आयो भने यसरी यो टाइडबाट के हुन्छ, हाम्रो यो टर्बाइनलाई रोटेट गर्छ, अनि टर्बाइनलाई रोटेट गरेपछि के हुन्छ, हाम्रो यो जेनेरेटरलाई पनि रोटेट गर्छ। टर्बाइनसँग जेनेरेटर कपल्ड छ, अनि यो रोटेट भएपछि यसले इलेक्ट्रिसिटी जेनेरेट गर्छ। सिमिलरली अब यताबाट जुन टाइड गएको हुन्छ फेरि ब्याक आउँछ। अब यताबाट जुन छ नि ब्याक हुँदा पनि के हुन्छ, हाम्रो इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। इन्कमिङ र आउटगोइङ दुइटैबाट हाम्रो के हुन्छ, इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। यो हाम्रो मेन चाहिँ कोस्टल एरिया, समुद्रको छेउतिर नै यही टाइडल पावर प्लान्टहरू लाउन सक्छ। अब अर्को हाम्रो यो रिन्युएबल इनर्जी, यहीँसम्म यो रिन्युएबल इनर्जीको हामी कुरा गरिरहेको थियो। अब अर्को हाम्रो बाँकी रह्यो, अर्को चाहिँ हाम्रो कुन हो, नन रिन्युएबल इनर्जी। नन रिन्युएबल रिसोर्सेज आर दोज नेचुरल रिसोर्सेज द्याट आर एभाइलेबल इन लिमिटेड क्वान्टिटी। सो यो नन रिन्युएबल इनर्जी रिसोर्सेस के हो, खासमा यो हाम्रो अर्थमा लिमिटेड क्वान्टिटीमा छ। अब यसलाई चाहिँ धेरै युज गर्दै गयो भने फाइनली हाम्रो कुनै न कुनै दिन यो हाम्रो सकिन्छ, त्यस्तो इनर्जी। अनि यो इनर्जीलाई हामी दिज रिसोर्सेस क्यान नट बी रिन्युड इन सर्ट ड्युरेसन। अब यो इनर्जीलाई चाहिँ हामी रिन्युड गर्न सक्दैनौँ सर्ट ड्युरेसनमा। एकचोटि युज गर्यो मिन्स गयो, अब त्यसलाई चाहिँ हामी रिन्यू गर्न सक्दैनौँ। अनि यो चाहिँ हाम्रो के गर्छ, इन्भाइरोमेन्टललाई पल्युट गर्छ, प्रदूषित बनाउँछ। तर हाम्रो रिन्युएबल इनर्जीले गर्दैन, त्यो क्लिन इनर्जी थियो। अब यसको इक्जाम्पल्सहरू भयो हाम्रो फसिल्स फ्युल, जुन हाम्रो कोइला, नेचुरल ग्यास, पेट्रोलियम एक्सेट्रा, अनि न्युक्लियर इनर्जी जुन छ, जुन युरेनियम र प्लुटोनियमबाट हामी त्यो इनर्जी जेनेरेट गर्छौँ, हिट इनर्जी, न्युक्लियर फ्युजन मेथड हुन्छ त्यसबाट। अब हाम्रो फसिल्स फ्युलबाट कसरी हाम्रो इनर्जी जेनेरेट गर्छौँ, मेन हाम्रो चाहिँ डिजल पावर प्लान्ट भयो र अर्को थर्मल पावर प्लान्ट भयो। त्यसबाट यो दुवै, यो फसिल्स फ्युल यो युज गरेर हामी इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौँ। अब कोइल र डिजलहरूको हामीलाई थाहै छ यो लिमिटेड क्यापेसिटी हो, कुनै न कुनै दिन यो सक्छ भनेर। सो दे आर फाउन्ड डिप इनसाइड द अर्थ एन्ड आर मेड अप बाई नेचुरल प्रोसेसर ओभर अ मेनी सेन्चुरी। यो अर्थको भित्री भागमा पाउँछ, अनि यो फर्मेसन पनि यो नेचुरल प्रोसेस हो, धेरै समय लाग्छ एउटा फर्म गर्नलाई यो लेयरहरू। सो यो फसिल्स फ्युलको हो। सो देयर क्वान्टिटी इज लिमिटेड एन्ड दे टेक थाउजन्ड्स अफ इयर टु गेट रिन्युड। अब यसको क्वान्टिटी चाहिँ हाम्रो लिमिटेड हो, अनि यो फर्मेसन रिन्युड हुनलाई पनि धेरै वर्ष, हजारौँ वर्ष लाग्छ यसलाई फर्म गर्नलाई, रिन्युड गर्नलाई। ठिक छ। अनि कोइल इज युज्ड एज अ फ्युल टु जेनेरेट इलेक्ट्रिसिटी एन्ड इन अ फ्याक्ट्री एन्ड स्टिम इन्जिन्स। सो यो कोइललाई चाहिँ हामी इलेक्ट्रिसिटी जेनेरेट गर्नलाई युज गर्छौँ। इभेन फ्याक्ट्रीहरूमा चाहिँ हामी स्टिम जेनेरेट गर्नलाई युज गर्छौँ,
जुन स्टिम इन्जिनहरुबाट अपरेट हुने मेसिनहरु त्यो चाहिँ हाम्रो कोइलबाट नै अपरेट हुन्छ। पहिला पहिला हाम्रो स्टिम अपरेटेड हाम्रो ट्रेन थियो त्यो कोइलाबाट नै चल्थ्यो। सो यो सबै यसको कोइला जुन फोसिल फ्युल एनर्जी हो यो सबै यसबाट नै चल्छ। यहाँ चाहिँ यो थर्मल पावर प्लान्टको भ्यू हो। यसमा के हुन्छ यो खासमा यो जुन छ नि यो सबै यो खासमा यो कुलिङ टावर्सहरु हो अनि यो स्ट्याक हो चिम्नीहरु। यसमा ओभरअल कसरी हुन्छ यसमा खासमा फर्नेस हुन्छ अनि फर्नेसमा के हुन्छ हाम्रो कोइलालाई चाहिँ हामी राख्छौं पाउडर फर्ममा अनि त्यसपछि त्यो बोइलर हुन्छ अनि बोइलरले के काम गर्छ हाम्रो पानीलाई चाहिँ हाम्रो स्टिममा कन्भर्ट गर्छ अनि फाइनली स्टिमबाट त्यो स्टिम टर्बाइनलाई चाहिँ हामी रोटेट गर्छौं स्टिमको प्रेसरबाट अनि त्यो स्टिम टर्बाइनमा चाहिँ हाम्रो के हुन्छ त्यो जनरेटर कपल्ड हुन्छ अनि फाइनली त्यो जनरेटरलाई रोटेट गरेपछि हाम्रो इलेक्ट्रिसिटी जनरेट गर्छ। सो ओभरअल यसरी नै काम गर्छ। यसको डिटेल पछि हामी कुरा गरौँला यसको लेआउटहरु कम्प्लिट चाहिँ। त्यसपछि यो हाम्रो डिजल पावर प्लान्टको भ्यू हो। यसमा चाहिँ डिजल जनरेटरहरु सबै राखेको छ। अब यो सबै सिन्क्रोनाइज गरेर एउटा कमनमा चाहिँ सबै राखेर एउटा डिजल जनरेटर फर्मेट डिजल जनरेटर पावर प्लान्टको यो पुरै भ्यू हो। यसमा के हुन्छ जनरेटर र डिजल इन्जिनको कपल्ड हुन्छ। डिजल इन्जिनमा हामीलाई थाहा छ के फ्युल युज गर्छौं डिजल युज गर्छौं। अब यो डिजलले चाहिँ इन्जिनलाई चलाउने हो। त्यसपछि इन्जिनबाट जनरेटर कपल्ड हुन्छ जनरेटरबाट के हुन्छ फाइनली इलेक्ट्रिसिटी जनरेट हुन्छ। अर्को चाहिँ हाम्रो न्युक्लियर एनर्जी हो। यसबाट चाहिँ हाम्रो न्युक्लियर पावर प्लान्ट जुन हुन्छ अनि इलेक्ट्रिसिटी जनरेट गर्छ। The fuel used for nuclear energy is generally uranium, which is in limited supply. अब जुन हाम्रो न्युक्लियर पावर प्लान्ट हुन्छ जसमा हाम्रो के हुन्छ इलेक्ट्रिसिटी जनरेट हुन्छ त्यसमा चाहिँ हाम्रो एज अ फ्युल चाहिँ हामी युरेनियमलाई युज गर्छौं। युरेनियम यो एउटा एटम हो। सो न्युक्लियर एनर्जी कम्स फ्रम स्प्लिटिङ युरेनियम एटम्स बाइ nuclear fission method in a reactor to heat the water into steam and turn the turbine and generate the electricity. So यो चाहिँ हाम्रो के हो न्युक्लियर पावर प्लान्टको यो भ्यू हो। यसमा चाहिँ यो जुन यो डोम शेपमा हेरिराख्नु भएको छ यो सबै के हो यो हाम्रो न्युक्लियर रिएक्टर हो खासमा अनि यो छ टर्बाइन रुमहरु। खासमा यो कसरी काम गर्छ यो रिएक्टरमा जुन हुन्छ हाम्रो युरेनियम्स यो खासमा रडहरु हुन्छ यसमा ठीक छ अनि त्यो चाहिँ फिजन मेथडबाट यो भित्र चाहिँ एउटा रिएक्टर हो। यो फिजन मेथडबाट चाहिँ के हुन्छ यो युरेनियमले हिट जनरेट गर्छ। अब हिट जनरेट गर्दाखेरि जुन यसबाट वाटर गएको हुन्छ त्यसलाई चाहिँ स्टिममा कन्भर्ट गर्छ यो हिटले गर्दा जुन युरेनियमले प्रोड्युस गर्छ अनि त्यो स्टिमले फाइनली स्टिम टर्बाइनलाई हिट गर्छ अनि फाइनली जुन स्टिम टर्बाइनमा जुन जनरेटर कपल्ड हुन्छ अल्टरनेटर त्यो फाइनली हाम्रो के गर्छ इलेक्ट्रिसिटी जनरेट गर्छ। सो ओभरअल यसरी नै हाम्रो न्युक्लियर पावर प्लान्ट काम गर्छ। सो यो भिडियोमा चाहिँ हामी एनर्जी के हो र यसको एनर्जीको टाइप्सको बारेमा हामी बुझ्यौं। सो यसमा चाहिँ मात्र बेसिक्स ओभरभ्यू मात्र हेर्यौं। अब यो हाइड्रो पावर प्लान्ट थर्मल पावर प्लान्ट सोलर पावर प्लान्ट न्युक्लियर पावर प्लान्ट यो सबैको हामी ओभरभ्यू हेर्यौं। यसमा ओभरभ्यू मात्र बुझ्यौं। सो यसको डिटेलमा पछि मैले एउटा एउटा सेपरेट गरेर हाइड्रो सोलर न्युक्लियर थर्मल यो सबैको सेपरेट गरेर म भिडियो बनाउँछु। सो आशा गर्दछु कि यो भिडियो बुझ्नुभयो होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। हामी फेरि भेटौँला अर्को भिडियोमा।